जे छ त्यो छर्लङ्गै आजको कुरा.com। नमस्कार। नमस्ते। आजको कुरा यहाँलाई स्वागत छ। धन्यवाद। एउटा बौद्धिक राजनीतिक विश्लेषक, वरिष्ठ प्राध्यापक डाक्टर हुनुहुन्छ। आजसम्म जुन राजा हत्या भयो, शासन व्यवस्थाहरू बदलिए र अहिले आएर जेनजीसम्मको आन्दोलन हेर्दाखेरि प्राय सबैले भन्ने गरेको कुरा यो देशमा विदेशी हस्तक्षेप भयो, विदेशीको इसारामा चल्यो भन्ने कुरा एकदम हामी सुन्न आउँछौँ। सबैले यो कुरा भनिरहेको छ। हामीले कहिलेसम्म यस्तो भोग्नुपर्छ अथवा हामीले यसबाट मुक्ति पाउँछौँ कि पाउँदैनौँ? यहाँको चाहिँ एउटा बौद्धिक दृष्टिकोणले के भन्छ? एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। यो बौद्धिक मान्छेले विचार गर्नुपर्ने कुरा हो। अब यो किन यस्तो चाहिँ नि नेपालमा यस्तो किसिमको हस्तक्षेप भइरहेछ, विदेशीहरूको चलखेल भइराखेको छ, जनताहरू चाहिँ नि ले आफ्नो रोजीरोटीको लागि विदेशिनु परेको छ, यहाँ उद्योग धन्दा केही छैन, रोजगारी छैन, रोजगारीको लागि विदेशिनु परेको छ, आत्मनिर्भरता भन्ने देशमा छँदै छैन, परनिर्भर हुँदै गइरहेछ। हाम्रो चाहिँ नि इम्पोर्ट गर्ने, आयात गर्ने चिज चाहिँ 97% चाहिँ हामी आयात गर्छौँ। आयातमुखी भएको छ देश। हाम्रो निर्यात चाहिँ 3% रहेछ होइन। अब त्यस्तो ब्यालेन्स बिग्रेको देश चाहिँ, भद्रगोल भएको देश चाहिँ नेपाल नै हो। त्यसकारण चाहिँ नि यहाँ असन्तुष्टि छ, अराजकता छ, राजनीतिक स्थिरता छैन। यो राजनीतिक नेताहरू र माफियाहरू र विदेशी शक्तिको नेक्सस छ र यिनीहरू चाहिँ नै आफ्नो कमाइको लागि विदेशी एजेन्टहरूको पपेट हुन्छन्, कठपुतली हुन्छन्। अनि जनताको भन्दा आफ्नो चाहिँ नि आफ्नो परिवारको, आफ्नो कुटको मात्रै सेवा गर्छन्। यो भद्रगोल अवस्था किन आयो भन्ने कुराको उत्तर तपाईँले खोज्नुभयो। यो चाहिँ के छ भने अब नेपाल चाहिँ बोर्डरलेस भयो क्या। तपाईँको नेपालमा अब कुनै सिमाना छैन भन्ने हिसाबले तपाईँको एउटा आर्थिक पर्सपेक्टिभबाट, आर्थिक दृष्टिकोणबाट तपाईँले नेपाललाई हेर्नुहुन्छ भने त्यो विश्वको चाहिँ नि के भन्छ त्यसलाई, एउटा विस्तारवादले खाइसकेको छ। आर्थिक विस्तारवादले चाहिँ नेपालको निशाना मेटिसकेको छ के। त्यो मेटिने समय कहिलेतिरदेखि मेटियो भन्नुहुन्छ भने लगभग त्यो राजाको अन्त्य हुने होइन, राजतन्त्रको अन्त्य हुने र यो चाहिँ नि लोकतन्त्र प्रजातन्त्र आउने अवस्थाभन्दा केही 1-2 वर्ष अगाडिबाट नै सुरु भएको छ। त्यसलाई एसएपी भन्छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर भनिन्छ। त्यो चाहिँ नि यो पुँजीवादी व्यवस्थाले, खुला अर्थतन्त्रले त्यो खालको चाहिँ व्यवस्था मान्नलाई बाध्य गरायो। त्यसले गर्दाखेरि वर्ल्ड ब्याङ्कहरू हाबी भयो। वर्ल्ड ब्याङ्क मार्फत चाहिँ नि यहाँ लगानी हुनुपर्ने भयो। किनभने उनीहरूले के देखायो भने अगाडि तिमीहरू त टाप पल्ट्नु लाग्यो, तिमीहरूको त विश्व बजारमा तिमीहरूको बेच्ने केही पनि छैन, तिमीहरू गरिब झन् गरिब भयो, तिमीहरूको चाहिँ रेगुलर खर्चहरू, कर्मचारी पाल्ने पैसा पनि तिमीहरूसँग भएन भनेर चाहिँ नि यहाँको सरकारले, त्यति बेला पञ्चायत सरकारले नै यो विश्व जगतसँग पैसा माग्ने बेलामा त्यसो भने हामी पैसा त दिन्छौँ, तिमीहरूलाई विकास पनि गरिदिन्छौँ, तर तिमीहरूले चाहिँ नि यो एसएपी भन्ने छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राममा साइन गर्नुपर्छ, खुला अर्थतन्त्रमा चाहिँ नि जानुपर्छ। खुला अर्थतन्त्र भने निजीकरण हुन्छ। निजीकरण भयो भने तिमीहरूको चाहिँ नि यहाँ खुला अर्थतन्त्र निजीकरणमा चाहिँ नि तिमीहरूले मान्यौ भने, शर्तहरू मान्यौ भने चाहिँ हामी तिमीहरूलाई लोन दिन्छौँ भनेपछि उनीहरूको खर्च नै थिएन। खर्च किनभने कमाइ यति तल भइसकेको थियो कि पञ्चायतकालमा, उत्पादन यति तल गइसकेको थियो कि चाहिँ नि धान्न नै गाह्रो भइसकेको थियो। अनि विकास नगरी नहुने, विकासको चाहना भइसक्यो। त्यसकारण चाहिँ नि त्यसरी विश्व ब्याङ्कले भनिसकेपछि त्यो राजा चाहिँ नि, राजा अथवा पञ्चायत चाहिँ नि मान्नु बाध्य अवस्था भइसकेको बेला ठ्याक्कै चाहिँ नि लोकतन्त्र आयो। लोकतन्त्र अथवा प्रजातन्त्र आयो भनौँ न। प्रजातन्त्र आएपछि रामशरण महत जस्ता मान्छेहरू अर्थमन्त्री भयो, जो चाहिँ यो त्यही बुझेको होइन, अब खुला अर्थतन्त्र नै बुझेको। नेपालको परिवेशभन्दा ऊ विश्व परिवेश बुझेको मान्छे हो क्या। विश्व चाहिँ इकोनोमी कसरी चल्छ भन्ने बुझेको मान्छे हो। नेपालको परिवेश चाहिँ त्यति बेला ड्याङ्गै त्यो उनीहरूको शर्तहरू मान्नुपर्ने अवस्था थिएन। जस्तो अनि मानिदियो, अनि त्यो चाहिँ नि त्यसपछि त्यो खुला अर्थतन्त्रमा जाँदाखेरि आफ्नो उद्योग धन्दा पनि बेच्नुपर्ने भयो।
निजीकरण गर्नुपर्ने भयो। त्यही नीतिअनुसार निजीकरण गर्यो। अनि झन् चाहिँ नि तपाईँको के भयो भन्दाखेरि त्यो खुला अर्थतन्त्र भने खुला बजार, विश्व बजारको लागि नेपाल त्यति तयार भइसकेको थिएन। हाम्रो मेन पावर, हाम्रो चाहिँ नि त्यो उत्पादन, हाम्रो श्रम त्यो चाहिँ नि विश्व बजारमा जाने अवस्था भइसकेको थिएन। त्यसैले चाइनाले चाहिँ रोक्यो, तर नेपालले सही गर्थ्यो क्या। चाइनाले आफ्नो हिसाबले चाहिँ नि डेङ साओपियोले आफ्नो हिसाबले चाहिँ नि विकास गर्दै लगे, तर नेपालको चाहिँ बोर्डरै हरायो त्यसपछि अब यो कोका कोला जस्तो चाहिँ नि दुनियाँभरको तपाईँको विश्व बजारका मल्टिनेसनल कम्पनीहरू तिनीहरू आउन थाले। अनि विश्व बजारमा हामी उतारो चाहिँ आयातमुखी भयौँ। हामीले चिज चाहिँ सबै चिज चाहिँ नि उताको विश्वको चाहिँ नि उत्पादनहरू हामीले खान थाल्यौँ। हाम्रो उत्पादन जाने भएन, किनभने हाम्रो तयार नै थिएन, होमवर्कै भएको थिएन। त्यसले गर्दाखेरि अब हाम्रो आर्थिक हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो बोर्डर छैन अहिले। किनभने अहिले चाहिँ तपाईँको नेपालको तपाईँले के न सर्ट लाउनुहुन्छ, न जुत्ता लाउनुहुन्छ, न चस्मा लाउनुहुन्छ, न घडी लाउनुहुन्छ, न मोबाइल छ। तपाईँसँग के छ? आफ्नो उत्पादन केही छ? केही पनि छैन, सबै आयात गर्नु छैन। देश त्यसरी चाहिँ नि टाट पल्टेको हो। किनभने आयात गर्ने अनि कमाउनुको लागि मान्छे पठाउनु पऱ्यो, मान्छे बेच्नु पऱ्यो क्या। मान्छे बेच्छन्, मान्छे हामीले चाहिँ विदेश पठाउँछौँ, उसले चाहिँ श्रम गर्छ, उनीहरूले अलिअलि कमाउँछ, तर विदेशबाटै आएको चिज हामीले चाहिँ लगाइरहेको छ। अब त्यस्तो किसिमको त्यो ब्यालेन्स बिग्रिसकेपछि अनि यो सबै चाहिँ नि विदेशीहरूको धलिमली भयो। अब पैसामा जे पनि हुन्छ, तपाईँ पैसाले खेलाउने हो। पार्टीका दलका नेताहरूलाई पैसामा नचाउँछन्। चुनाव चाहिँ हाम्रो अहिले चाहिँ नि चुनाव प्रक्रिया छ, त्यो पैसा नभइकन चाहिँ तपाईँ सांसद जित्नु सक्नुहुन्न है। अनि यो निर्वाचन प्रक्रिया पनि चुनावमुखी भयो होइन। अनि त्यसमा तपाईँले खर्च नगरिकन उपभोग नगरिकन उपभोगको वातावरण हो त, उपभोग कल्चर भनौँ न, कन्ज्युमर कल्चरमा आयो। त्यसपछि तपाईँको उपभोग गरेर मात्रै चाहिँ नि चुनाव हाल्ने भए, चुनावमा भोट हाल्ने भए होइन, खाएर। अनि त्यसपछि तपाईँलाई त्यसमा पैसा चाहियो। अनि त्यसपछि त्यो पैसा चाहिँ नि कमाउनलाई फेरि भ्रष्टाचार गर्नु पर्यो। तपाईँले शिक्षा र स्वास्थ्य पुरै चाहिँ नि निजीकरण गरिदिनु भयो। अनि त्यो मान्छे चाहिँ नि बिरामी भयो भने आफ्नो घरबार बेच्नुपर्ने भयो होइन। यो विविध कारणले गर्दाखेरि चाहिँ विषम परिस्थिति सृजना भएको हो। त्यसपछि एउटा ओपन बोर्डर छ, मान्छे पनि ओहोरदोहोर गर्ने भयो। तपाईँको व्यापारिक जुन त्यो ट्रेड एन्ड ट्रान्जिटमा पनि तपाईँको चाहिँ एउटा तिनतिर हाम्रो सिमाना इन्डिया छ। इन्डियाबाट त तपाईँको राम्रो मान्छे पनि त्यो क्रिमिनल पनि आउने भयो होइन। तपाईँको चाहिँ नि हतियारहरू पनि आउने भयो, कालो बजारी आउने भयो, माफिया आउने भयो, दुनियाँभरको सबै आउने भयो नि त। त्यस कारण चाहिँ नि तपाईँको इन्डियासँगको बोर्डर हामीले रेगुलेट गर्न सकेका छैनौँ। इन्डियासँग बोल्नु पनि सक्दैन हाम्रा नेताहरू। किनभने जति पनि काङ्ग्रेस कसले बनाइदिएको, इन्डियाले बनाइदिएको। इन्डियासँग साँठगाँठ छ। इन्डियाले जे भन्छ त्यही गर्छ। ठुलो भाइ बडा भाइ र छोटा भाइवाला सम्बन्ध छ काङ्ग्रेसको। ओलीहरूलाई चाहिँ पाल्ने पोषण गर्ने, मदन भण्डारी प्रतिष्ठानमा खर्च गर्ने, त्यो सबै चाहिँ नि तपाईँको महाकाली बेच्ने काममा चाहिँ नि एमालेहरू र काङ्ग्रेसहरू र राप्रपाहरूले चाहिँ नि भारतलाई सहयोग गर्यो होइन। अब किनभने त्यो सबै पैसाको खेल भयो क्या। अनि तपाईँको माओवादीलाई उनीहरूले नि जन्मायो, उनीहरूले नि पालन पोषण गर्यो, उनीहरूले नै 12 बुधेबाट फेरि चाहिँ नि यो दल बनाइदियो, संसदीय दल बनाइदियो होइन। उनीहरूलाई पनि खेलायो नचायो। अब यसको समस्या चाहिँ कसरी समाधान हुन्छ त? हाम्रो देशले कहिले चाहिँ मुक्त? अब तपाईँको राष्ट्रभक्ति होइन, राष्ट्रभक्ति एउटा चाहियो। राष्ट्रभक्ति, त्यो राष्ट्रभक्ति चाहिँ नि अब जाग्नु पर्यो क्या। राष्ट्रभक्ति जाग्नु सम्भावना छ, तर अब अहिले के छ भने पार्टीको झोले भएर चाहिँ हुँदैन। किनभने पार्टीको झोले भनेको कालान्तरमा उसको नेताहरू चाहिँ नि इन्डियाको झोले हो है। अब अहिले चाहिँ नि यो तपाईँको पैसाको कारणले, मनीको कारणले होइन, तपाईँको चाहिँ नि यो यसलाई चाहिँ नि क्यापिटलिजम भन्छ नि त। त्यो क्यापिटलिजमको कारणले, त्यो पैसाको कारणले गर्दाखेरि चाहिँ नि अमेरिकनहरू पनि आइरहेको छन् होइन। अमेरिकनहरू पनि यहाँ चाइना र इन्डियाको बिचमा बसेर खेल्ने होइन, तिब्बतको कुरा उठाउने यिनीहरू गरिरहेछन्। यसमा पनि अब पैसाकै प्रभाव हुन्छ। अनि हाम्रो चाहिँ गरिब देश भएको हुनाले पहिलेदेखि थिचेको मिचेको आर्थिक रूपमा पनि विपन्न मान्छेहरू नै नेता भएको छ नि त। चप्पल पड्काउँदै हिँड्ने मान्छे नेता भएको छैन, पैसामा लोभिने नै भएन होइन। अनि फेरि यस्तो राजनीति व्यवस्था लगाइदिएको छ कि तपाईँको पैसा नभइकन त्यो उसको राजनीति टिक्दैन। त्यसै कारण त्यस्तो व्यवस्थालाई जबरजस्ती उनीहरूले चाहिँ यो व्यवस्था राखेर चाहिँ
यही व्यवस्था राखेर यो चाहिँ नि यो वेस्टमिन्स्टर संसदीय व्यवस्था राख्नुभयो भने चाहिँ झन्झन गरिब झन्झन भ्रष्टाचारै जान्छ, स्थायी पनि हुँदैन। किनभने मिलिजुली मिलेर खाने हो। अहिले तपाईँको संसदीय व्यवस्थामा प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँ बसेको कहीँ इतिहासमा हेर्नुभएको छ? तर यहाँ भयो। किनभने बाँडीचुरी खानु पऱ्यो नि त, लोभमा यिनीहरू फसेको छन्। किनभने गरिबीबाटै आएका हुन् क्या। गरिबबाट आएको चाहिँ पैसा ठुल्ठुलो देख्नु साथ महादेवको तेस्रो नेता पुगिहाल्छ होइन। त्यसरी चाहिँ उनीहरूलाई हामीले सम्मान गर्नुपर्ने कुरो पनि छैन। जस्तो राजनीतिक नेता त के हुनुपर्छ, उसलाई गाड चाहिँदैन क्या। नेपाली जनता 3 करोड जनता उसको गाड हो क्या। मेरो लागि मरेको छ, खटेको छ होइन। मान्छेले त तिमीहरूको कन्सियस सिटिजन त्यो सबै सचेत नेपाली उसको गाड हुन्छ क्या। उसको शत्रु कोही हुँदैन। यथार्थ नेता त्यस्तो हुन्छ। त्यस्तो नेता आयो भने मात्रै मुक्त पाइन्छ। त्यस्तो नेता किनभने एउटा गुटको नेता, एउटा दलको नेता चाहिँ नि 3-4 लाखको मान्छेको नेता बनेर त्यहाँ 3-4 लाखभित्र पनि तपाईँको अहिले काङ्ग्रेसभित्र देउबालाई सर्वमान्य नेता होइन नि त। देउबालाई गाली गर्ने कुट्ने त्यहीँभित्र छ क्या। किनभने त्यहीभित्र पनि एउटा गुट भयो नि त, गुटको नेता हो। पुरै काङ्ग्रेसले पनि मानेन। मानिले ऊ काङ्ग्रेस सबैले मान्ने चाहिँ बिपी नै कोइराला भयो अरे। एमाले मान्दैन, माओवादीले मान्दैन, पञ्चेले मान्दैन होइन। अनि त्यसपछि नेपाली जनताले त मान्ने कुरै भएन। त्यस्तो नेताहरू जो सबै नेपालीको नेता नभएपछि उसले चाहिँ नि सार्वभौम रक्षाको तपाईँले कुरा गर्नु कसरी गर्छ त? सार्वभौम रक्षा भनेको त देशको सिमानाको रक्षा हो। भारतसँग कुरा गरेर अब बोर्डर रेगुलेट गरौँ भन्ला। अनि इकोनोमिक पनि आफ्नो खोइ त विश्वलाई छोडिदिने, तपाईँको चाहिँ नि डाङ्गो भएर छोडिदिने, जेसुकै लगाइदिए मलाई जस्तो लुगा लगाइदिन्छ भनेर डाङ्गै। त्यो भनेको तपाईँको त्यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राममा ड्याङ्गै जे भन्छ तिनीहरू चाहिँ नि त्यो पश्चिमाहरूले तपाईँको वर्ल्ड ब्याङ्क भनेको त पश्चिमबाट नि सञ्चालित हो नि त। त्यसले जे भन्छ उनीहरूको अवस्था के छ, उनीहरूको आर्थिक स्थिति के छ, उहाँको उत्पादन के छ, उनीहरूको श्रम के छ, अर्कै कुरा। हाम्रो भनेको त चाइनाले मानेको छैन, त्यो बुझ्नु पर्दैन। चाइनाले नै मानेन नि। चाइनाले होइन हाम्रो हिसाबले जान्छौँ। तिमीले चाहिँ नि हामीलाई आवश्यक परेकोमा लोन देऊ न, लोन आवश्यक परेमा माग्छु। चाइना पनि त्यति बेला हामी हाम्रो लाइनबाट जान्छु भने त्यति बेला हाम्रो 85-86 तिरको कुरा हो यो। त्यो चाहिँ नि स्ट्रक्चरल एडजस्टमेन्टको चाहिँ नि सही गर्ने कुरा। त्यति बेला विश्व ब्याङ्कले तिमीलाई लोन चाहिन्छ भने यहाँ साइन गर, त्यति बेलाको कुरा। त्यति बेला चाइना पनि हामी जस्तै डेभलपिङ कन्ट्री थियो क्या, गरिबै थियो होइन। त्यति बेला उनीहरूले के भन्यो भने होइन तिमीले जे भन्छौ त्यो कुरा हामी साइन गर्दैन। हाम्रो आफ्नै समस्या छ, हामी आफैले कसरी चाहिँ बढाउँछौँ, हामीले कुन बेला लोन चाहिन्छ, कस्तो लोन चाहिन्छ, फ्री इकोनोमी गर्ने, फ्री मार्केट गर्ने बेला आयो कि आएन भनेर हामी हेर्छौँ होइन। गऱ्यो पछि त उनीहरूले पनि फ्री मार्केट इकोनोमीहरू त गऱ्यो नि, तर आफ्नो हिसाबले गऱ्यो क्या। आफ्नो चाहिँ नि हैसियत हेरेर, आफ्नो चाहिँ नि आफ्नो स्ट्रेङ्थ हेरेर गर्ने हो नि त त्यो। नेपालमा चाहिँ नि रामशरण महत जस्ता आए, पछि महेश आचार्य आयो, त्यसैलाई खोला गरे। अनि एमालेको त त्यो के अरे जोपा त्यो आएछ, उनीहरू बुझेर पनि गए, त्यसरी बिग्रियो उनीहरू त बुझ्दैन। अब माओवादी एमालेको भनेको चाहिँ नि त्यो एमालेको चाहिँ नि अर्थमन्त्री तपाईँले हेर्नु भएन, एसएलसी पास गरेको छ कि छैन, उसले यो विश्व इकोनोमी बुझ्ने कुरा भएर होइन। यी कुराहरू चाहिँ नि छ कि धेरै। यहाँलाई धन्यवाद। धन्यवाद।